नमस्कार साथीहरु यहाँहरुलाई हार्दिक स्वागत छ आज पनि म यहाँहरुमा नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु शेयर बजार अत्यन्त जोखिमको क्षेत्र हो यहाँहरुलाई अवगत नै छ त्यसर्थ यो भिडियो नितान्त एजुकेशनल पर्पसको लागि बुझिदिनु होला कुनै बायसल रिकमेन्डेसनको रूपमा होइन आज हेर्नुहुन्छ भने मार्केटमा 9 अंकको गिरावट आएको छ इन्ट्राडेमा चाहिँ यो तपाईको लो 1853 सम्म आएको थियो र अलिकति माथि गएर क्लोज भएको छ हामीले मैले लास्ट भिडियो मेरो यो भन्दा अगाडिको भिडियो यो ग्रीन क्यान्डल भन्दाखेरि आएको थियो बनाएको थिए यो दिनमा मैले यहाँहरुलाई चाहिँ क्लियर भनेको थिए शर्ट टर्मको ट्रेडिङको लागि चाहिँ अलिकति त्यस्तो माहौल बनिसकेको छैन यो जब यो ट्रेन लाइन काटेर आयो हाम्रो इन्टरमिडिएट ट्रेन्डको यो ट्रेन लाइन काटेर आइसकेपछि नै स्पेकुलेसन गर्नेले त पैसा कमाए हैन त्यो कुरा छुट्टै भयो तर ट्रेडिङ पर्पस जुन हाम्रो डिसिप्लिन भित्र बसेर चाहिँ ट्रेड गर्ने मान्छेलाई चाहिँ हाम्रो ट्रेडको अपर्चुनिटी आएको थिएन शर्ट टर्मको लागि र यहाँहरुलाई त्यसैकारणले मैले भनेको थिए अलिकति सिस्टमेटिकली अक्युमुलेसन गर्नुपर्ने हुन्छ अलिकति सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भने हरेक स्टक जुन स्टक अलिकति स्ट्रङ स्टक छ त्यो स्टकहरूलाई चाहिँ यहाँहरूले वाचमा राखेर त्यो स्टकमा चाहिँ आफ्नो क्यापिटलको पोर्सन वाइज चाहिँ यहाँहरूले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ र चाहिँ त्यही स्टकहरू चाहिँ अलिकति राम्रो ऱ्याली गयो भने अब तपाईँलाई फाइदा भयो प्रफिट बुक गर्न पनि सक्नुहुन्छ त्यसलाई होल्ड नै गरेर राख्नुपर्छ भन्ने नि छैन अथवा त्यो चाहिँ बोनस आउने बेलासम्म राखे पनि भयो डिभिडेन्ड डिक्लेयर गरेर चाहिँ बुक क्लोज हुने बेलसम्म राखेर चाहिँ क्यापिटल गेन लिए पनि भयो र बोनस डिभिडेन्ड खाए पनि भयो र कतिपय वाणिज्य ब्याङ्कहरूको त डिभिडेन्ड यिल्ड नै राम्रो छ बोनस खाएर पनि स्टक राख्दा फरक पर्दैन र यही अनुसार चाहिँ तपाईँहरूले प्लान बनाउनु होला भनेर मैले चाहिँ यहाँहरूलाई बारम्बार भन्दै आएको थिएँ र अहिले पनि म त्यही भन्छु मित्रहरू इन्डेक्स जहाँसुकै होस् नेप्से इन्डेक्सले फरक पार्दैन नेप्सेमा भएका कम्पनीहरू जुन 1200-1300 लेभलमा थिए ती नेप्से 1200-1300 हुँदाखेरि जति प्राइसमा थियो अहिले पनि त्यति प्राइसमा छन् कतिपय कम्पनीहरू यहाँहरूले चाहिँ इन्डेक्सभन्दा पनि जुन कम्पनीलाई हेरेर चाहिँ यहाँहरूले बाई गर्न सक्नुहुन्छ र चाहिँ सर्ट टर्मको लागि मैले अहिले पनि तपाईँहरूले चाहिँ अलिकति जुन भोलाटाइल स्टक छन् अलिकति बेटा स्टक छ अझै पनि तपाईँहरूले चाहिँ किन्दाखेरि ध्यान पुऱ्याउनु होला म त भन्छु एउटा क्लियर चाहिँ सिग्नल आएसम्म सर्ट टर्मको लागि ट्रेड नगर्नु होला ओन्ली अकुमुलेसन अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू अकुमुलेट गर्नु होला अलिकति लङ टर्मको लागि खरिद गरेको भए पनि फाइदा हुन्छ भने बेच्दा फरक पर्दैन किनभने एक्सलेन्ट कम्पनीहरू पनि एउटा चाहिँ ओभर भ्यालुड र अन्डर भ्यालुडको जुन दुईवटा फेज हुन्छ यहीबाट गुज्रिने हो नि त तसर्थ चाहिँ तपाईँहरूले चाहिँ लङ टर्मको लागि होल्ड नै गरिराख्नुपर्छ भन्ने छैन ओभर भ्यालुड भयो भने बेच्दा पनि फरक पर्दैन र चाहिँ यहाँहरूले चाहिँ अबको सपोर्ट हेर्नेको 1800 नै हुन्छ अलिकति स्ट्रङ सपोर्ट भनेको किनभने हाम्रो जुन पहिलाको सपोर्टहरू पनि यहीँ छ र चाहिँ अहिलेको यो डबल बटम हो भने चाहिँ 1800 CM चाहिँ आउँदैन यदि डबल बटम होइन र अलिकति तल नै आउने हो भने पहिला 1800 CM चाहिँ अलिकति हार्डल छ त्योभन्दा तल चाहिँ पिभट पोइन्ट्सहरू हेर्नुपर्ने हुन्छ र चाहिँ हाम्रो रेसिस्टेन्ट भनेको यो डाउन ट्रेन्ड लाइन नै हो भने यो 1880 पनि एउटा स्ट्रङ रेसिस्टेन्ट देखिन्छ अबको रेसिस्टेन्ट 1880 तोडेर गएर यो ट्रेन लाइन जुन माथिबाट आएको रेड ट्रेन लाइन छ यसलाई काटेर माथि जान्छ भने हामी चाहिँ पोजिटिभ हुनसक्छौँ तर भोल्युमसहितै मैले यहाँहरूलाई चाहिँ बारम्बार भनेको छु भोल्युम धेरै इम्पोर्टेन्ट हो लिक्विडिटी धेरै इम्पोर्टेन्ट हो भोल्युमले धेरै कुराहरू सङ्केत गर्छ मार्केटमा कति लिक्विडिटी छ कति इन्ट्रेस्ट छ ट्रेडर्सहरू कतिको हाबी छन् एक्जिट भएको ट्रेडर्सहरू इन्ट्री गरे कि गरेनन् त्यसले चाहिँ फरक पार्छ अहिले मार्केटमा पुरानो मान्छेहरू मात्रै छ जसले चाहिँ घाटा खाएर बसेको त्यो छ ट्रेडरहरू पनि छन् तर पनि इन्ट्री गर्न डराइरहेको छन् अलिकति धेरै तपाईँको चाहिँ नयाँ लगानीकर्ताहरू छैन नयाँ इन्ट्री नभएसम्म चाहिँ मार्केटमा धेरै चाहिँ ठुल्ठुलो स्विङ आउन गाह्रो हुन्छ र यहाँहरूलाई चाहिँ अलिकति फन्डामेन्टल कुराहरू त मैले अस्तिको भिडियोमा पनि राखेको थिएँ र जुन हाम्रो इन्टरनेसनल इकोनोमी जस कस्तो छ अनि डलरको प्राइस क्रुड ओइल प्राइस युआर नेपालको जुन फाइनेन्सियल अवस्था र ब्याज दरको अवस्थालाई अस्ति पनि इङ्गित गरेको थिएँ तसर्थ चाहिँ यहाँहरूले चाहिँ यसलाई विचार गरेर चाहिँ बाय गर्नुहोला भनेको थिएँ र आज पनि म त्यही भन्छु डलरको भाउ बढिरहेको छ इन्ट्रेस्ट रेट चाहिँ यथावत छ र चाहिँ यो घट्ने क्रम भयो भने मात्रै चाहिँ अलिकति पोजिटिभ भाइब्स आउँछ तर पनि हामीले चाहिँ कम्पनीहरू चाहिँ अब ब्याज दर घटेन अलिक इकोनोमीको त्यति राम्रो भएन टप टु बटम हेर्दाखेरि भन्नेको मतलब यो होइन कि तपाईँहरूले बाई नै गर्न सक्नुहुन्न भन्ने होइन त्यही अनुसार चाहिँ डिस्काउन्टेड अलरेडी चाहिँ अन्डर भ्यालुड भएर आइसकेको कम्पनीहरू धेरै छन् आज देख्नुभयो तपाईँहरूले ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने माइक्रो हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने धेरै चाहिँ
accumulation bhako dekhincha vishesh gari banking commercial bank haruma accumulation bhako dekhincha bonus ra dividend declare huna shuru bhayesakeko cha dividend diye pani nagad dividend diye pani to ramrai ho kina bhane yield thore cha dividend yield thore bhayeseke pachadi dividend yield bardai gako ra chai testo bhayo bhane chai ramro huncha kina bhane lagbhag 7-8% 9% samma chai yield aayo bhane ta ramrai bhayo ra chai yes karan le maile tapai harulai feri pani bhane aru indicator haru through jau mitra haru tapai harulai aile maile pani feri aile pani dorai short term को लागि ट्रेड लिदाखेरि धेरै ध्यान पुर्याउनु होला अहिले माहौल बनिसकेको छैन त्यस्तो माहौल बन्यो भने चाहिँ म इन्फर्म गर्छु तर अकुमुलेसन गर्न चाहिँ नभुल्नु होला यदि यहाँहरुले चाहिँ अकुमुलेसन राम्रो कम्पनी छानेर अकुमुलेसन गर्नुभयो भने 10 वटा ट्रेड लिएको भन्दा 2-4 वटा कम्पनीमा चाहिँ अकुमुलेट गरेकोले जित्छ यो राम्रो स्विङ जान्छ अकुमुलेट गर्दै आउने र राम्रो स्विङ जान्छ भने त्यो 10-12 वटा ट्रेड लिएको भन्दा पनि त्यो अकुमुलेसनले जित्छ यो मेरो अनुभव हो मैले पनि ट्रेड धेरै लिन्थेँ अहिले चाहिँ मैले त्यति धेरै लिभरेज दिने गरेको छैन र हाम्रो जुन मिडल ब्यान्डको एरियातिरबाट चाहिँ सेल आएको थियो तसर्थ चाहिँ अलिकति तल आउने देखिन्छ भोलिको दिनहरूमा मिडल ब्यान्ड अथवा 1880 माथि तोडेर जाँदाखेरि कस्तो चाहिँ मुभमेन्ट देखाउँछ त्यसले चाहिँ हामीलाई ट्रेन्ड कता छ भनेर चाहिँ कता रिभर्सल भएको हो कि होइन भनेर चाहिँ हामीलाई त्यसले स्योर गर्छ र 50 दिन र 200 दिनको मुभिङ एभरेजबाट हामी डाउन ट्रेन्डमा छौँ तपाईँहरूलाई क्लियर थाहा छ 50 दिनको मुभिङ एभरेजभन्दा माथि गयो भने हामी सर्ट टर्ममा बुलिस हुन्छौँ तर पनि यतिसम्म 50 दिनको मुभिङ एभरेजसम्म चाहिँ जान सक्छ जुन 1950 चाहिँ हाम्रो अहिले नर्मल स्विङहरू पनि हामीले त्यहाँसम्म टार्गेट राख्न सक्छौँ र क्लाउडबाट त्यस्तो केही छैन बेरिस नै छ क्लाउडभन्दा तल नै आइसकेको अवस्था हो र खास यसबाट केही धेरै सिग्नल मिलेको छैन र पिभट पोइन्ट्स यो पिभट पोइन्ट्स चाहिँ यो मन्थली पिभट हो पिभट पोइन्टभन्दा तल आएका छौँ हामी पिभट पोइन्टभन्दा माथि सस्टेन हुन सकेन यसले पनि अलिकति स्ट्रङ बेरिस देखाएको थियो र अबको सपोर्ट भनेको यदि 1800 काटेर तल आउँछ भने यही महिनाभित्रमा तल आउँछ भने चाहिँ 1780 चाहिँ सपोर्ट 1 छ र चाहिँ अर्को महिना यो महिनाभित्रमा आएन भने अर्को महिनामा चाहिँ नयाँ पिभट पोइन्ट्स क्रिएट हुन्छ त्यस पछाडि फेरि चाहिँ हामीले त्यही अनुसार प्लान गर्नुपर्ने हुन्छ भोल्युम हेर्नुहुन्छ भने आज नेगेटिभ भोल्युममा अलिकति थोरै भोल्युम आउनु यो राम्रो हो पोजिटिभभन्दा बढ्नु र नेगेटिभभन्दा घट्नु राम्रै हो तर पनि आज पोजिटिभ दुई तरिकाले एउटा चाहिँ एभरेजभन्दा तल छ र रिसेन्ट डेजमा भन्दा पनि थोरै छ भोल्युममा त्यति धेरै केही छैन र मार्केटमा आरएसआईबाट हेर्नुपर्ने एउटा मेन कुरा के छ भन्दाखेरि तपाईँहरूले अलिकति घोरिएर हेर्नुभयो भने यसबाट एउटा डाइभर्जेन्स देखिन्छ तपाईँहरूको यो 1800 अस्ति नैको 1800 लो र अहिलेको 1800 लोमा आउँदाखेरि प्राइस बराबर आएको र चाहिँ आरएसआईमा चाहिँ डाइभर्जेन्स देखिन्छ यसले चाहिँ बुलिस डाइभर्जेन्सको सङ्केत गर्छ यो डाइभर्जेन्स भ्यालिड भयो भने चाहिँ मार्केटमा 2500-2600 स्विङ जाने देखिन्छ भने यसरी हाम्रो डाउन यसरी अप ट्रेन्ड तोडेर डाउनमा आयो र यसरी डाउन ट्रेन्ड तोडेर अप जाँदाखेरि आरएसआईले त्यति धेरै ट्रेन्ड देखाउन नसक्नु चाहिँ यो साइडवेजको सङ्केत हो प्राइसमा पनि यस्तै हुनसक्छ प्राइस पनि ट्रेन्ड लाइन तोडेर गएर चाहिँ ट्रेन्ड देखाएन भने त्यो साइडवेज भन्दा बुझ्दा हुन्छ र आरएसआई एमएसडीबाट चाहिँ लगातार पोजिटिभ देख्न सकिन्छ र सिग्नल लाइन र एमएसडी लाइन जिरो लाइनभन्दा तल हुँदा बियरिस हो तर पनि अलिकति पोजिटिभ सङ्केत चाहिँ अलरेडी छ किनभने क्रसओभर दिएको छ र डिएमआई लाइनबाट हेर्ने भने पनि हामी आजको दिनमा हेर्दाखेरि सेलर्सहरू कमजोर भएको र बायर्सहरू पनि कमजोर भएको देखिन्छ तर सेलर्सहरू अहिलेको दिनमा चाहिँ फेरि हाबी भएको देखिन्छ हिजो अस्ति चाहिँ अलिकति सेलर्सहरू कमजोर भएको थियो तर आजको दिनमा चाहिँ सेलर्सहरू फेरि अलिकति हाबी भएको र बायर्सहरू कमजोर भएको यद्यपि एडिएक्स लाइनले फेरि ट्रेन्ड लुज गरेको छ भोलिको दिनहरूमा माइनस डे लाइन माथि भएर एडिएक्स लाइन ट्रेन्ड भयो भने बियरिस र प्लस डे लाइन माथि गएर यो एडिएक्स लाइन फेरि ट्रेन्ड भयो भने त्यो बुलिस हुन्छ अस्ति मित्रहरू बियरी हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद